नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। निर्वाचन आचार संहिता छ तर पालना भएको छैन। प्रधानमन्त्री पत्नी आरजु राणाले डडेलधुरा पुगेर कांग्रेस उम्मेदवार नभएको ठाउँमा बजेट नपठाउने भनेर मतदातालाई प्रभावित बनाउन खोजिन्। कहिल्यै जन्मदिन नमनाएका उम्मेदवारहरूले बर्थडे भोज गर्न थालेका छन्। सीमित आकार र संख्यामा झण्डा बोक्न पाइने नियमको सर्वत्र उल्लङ्घन भइरहेको छ। कतै कतै फ्लेक्स, ब्यानरदेखि टोपी र टी सर्टहरूको प्रयोग पनि देखिएकै छ। तराईका जिल्लाहरूमा भारतीय गाडीको प्रयोग जारी छ। यस्ता आचार संहिता विपरीतका काम रोक्ने दायित्व निर्वाचन आयोगको हो। आयोगलाई सहयोग र सहजीकरण गरिदिने सरकारले हो, स्थानीय प्रशासनले हो। तर अपेक्षित रूपमा आचार संहिता पालना हुन सकिरहेको छैन। निर्वाचन आयोगले आफ्नो अधिकार प्रयोग गर्न सकिरहेको छैन। सामान्य पत्रचार गरेर मात्रै आचार संहिता पालना हुने होइन। सचेत गराएकै भरमा निर्वाचन मर्यादित बन्ने होइन। आयोगले बोल्ड भएर प्रस्तुत हुन सक्नुपर्छ। उम्मेदवारलाई स्थितिमा ल्याउन र निर्वाचनलाई व्यवस्थित गराउन आयोगले आफ्नो अधिकार प्रयोग गर्नै पर्छ। अधिकारको प्रयोग भएन भने त्यो पनि अख्तियारको दुरुपयोग नै हो। लामो समय राज्य प्रशासनको अनुभव गरिसकेको निर्वाचन आयोगका प्रमुख र आयुक्तहरूले यति बुझेको हुनुपर्छ, नबुझे अब बुझ्नुपर्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। सत्तासीन गठबन्धनका शीर्ष नेताहरू काठमाडौँको एकै मञ्चमा। लोकतन्त्र र अग्रगमनको पक्षमा गठबन्धन भएको दावी। प्रमुख प्रतिपक्षी एमाले प्रति सबैको कटाक्ष। निर्वाचन आचार संहिता उल्लङ्घनका घटना रोकिएन। उम्मेदवारहरू तडक भडक देखि आश्वासन बाँड्नमै व्यस्त। कारबाहीमा निर्वाचन आयोग सुस्त। उहाँहरूले चाहिँ अहिले कमिटमेन्ट गर्नुभएको छ, हामी हटाउँछौँ भनेर नहटाएको थियो। 3 बजेपछि हटाइदिएमा हामी सहमत छौँ। कन्स्ट्रक्सन होलिडेका कारण निर्माण कार्य ठप्प। 5 खर्ब भन्दा बढीको आयोजनाका काम प्रभावित। ठुला उपकरणमा खराबी आउनेमा व्यवसायी चिन्तित। जहीँको त्यहीँ जताततै खोला नाला पहाड हिमाल जहाँ पनि यसै गरी मेसिनहरू थन्किराखेको अवस्था छ। विलासी वस्तुको आयातमा कमी नआउँदा अर्थतन्त्रमा जटिलता कायमै। उत्पादनमूलक क्षेत्रमा रेमिट्यान्सको लगानी न्यून। सरकारी नीति नै अस्पष्ट भएको विश्लेषण। सरकारले उपयुक्त किसिमको नीति नबनाउँदाको यो अवस्था नै हो। र जिम्बाब्वे संघको 1 दिवसीय सिरिजको पहिलो खेलमा नेपालको फेतलो ब्याटिङ। 31 ओभरमा 136 रनमै अल आउट हुँदा जिम्बाब्वे 3 विकेटले विजयी। हामी निरन्तर न्यूजमा छौं। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि दलहरू रस्साकसीमा छन्। दलहरूलाई निर्वाचनको गर्मीले निकै छोएको छ। एकातिर सत्ता गठबन्धन देशभरि आमसभा गरिरहेको छ भने अर्कोतर्फ नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली यति बेला देश दौडामा छन्। गठबन्धनले शुक्रबार काठमाडौँको शान्ति बाटिकामा आमसभा गरेर आफ्ना उम्मेदवारको पक्षमा एकीकृत सन्देश दिन खोजेको छ। कार्यक्रममा शीर्ष नेताहरूले गठबन्धन अग्रगमन र लोकतन्त्रका लागि भएको दावी गरेका छन्। एक रिपोर्ट। लामो रस्साकसी पश्चात तालमेल गरेर स्थानीय तहको निर्वाचनमा जान सहमत भएको 5 दलीय सत्ता गठबन्धन देशभर संयुक्त आमसभा गरिरहेको छ।
बिहीबार चितवनको भरतपुरमा चुनावी आमसभा गरेको गठबन्धनले शुक्रबार काठमाडौँको शान्ति वाटिकामा आमसभा गरेर गठबन्धन एक ढिक्का भएको देखाउने प्रयत्न गर्यो। गठबन्धनका नेताहरूले स्थानीय तहमा आफ्नो वर्चस्व रहने दावी पनि गरे। आमसभामा नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनलाई कसिलो बनाउँदै लैजानुपर्ने बताएका छन्। देउवाले विगतमा कांग्रेस एक्लै जाने रहर गर्दा हार बेहोरेको र पुष्पकमल दाहाल प्रचण्डले वाम एकता भन्दा पाउनु दुःख पाएको भन्दै रसिलो व्यङ्ग्य समेत प्रहार गरे। हामीले पनि एक्लै जाने रहर गयो, पार्टी हार्यो। उहाँले पनि एमआरसीमा जाने रहर गर्नुभयो, कति दुःख पाउनुभयो उहाँले पनि। त्यसकारण हामी सबै जग्गा घट्टाबाट मुक्ति चाहने पार्टी एक ठाउँमा गएका छौँ। बिहीबार चितवनको आमसभामा कांग्रेसले हँसिया हथौडामा भोट नहाले देश दुर्घटनामा जाने धम्कीपूर्ण अभिव्यक्ति दिएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले महिलालाई जिताउनु देशको आवश्यकता भएको दावी गरे। अहिले गठबन्धन एउटा नयाँ उचाइमा स्थापित छ। हामीले 6वटै महानगरपालिका 11वटै उपमहानगरपालिकामा धेरै मेहनत गरेर कैयौं दिनको रस्साकस्सी र बहसबाट अन्ततः हामीले सर्वसम्मत रूपले यसमा टुङ्ग्याएको हो। हामीलाई गर्व छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनलाई एक्लै पार लगाउन सक्छु भन्ने भ्रमबाट मुक्त हुन प्रतिपक्षी नेकपा एमालेलाई चुनौती समेत दिएका छन्। एउटा प्रगतिशील गठबन्धन छ, एउटा वाम लोकतान्त्रिक गठबन्धन छ र अर्को भनेको प्रतिगामी दक्षिणपन्थी गठबन्धन छ। दक्षिणपन्थी गठबन्धनहरू को नेतृत्व नेकपा एमाले केपी ओलीले गरिरहेका छन्, जहाँ राप्रपा जस्ता दक्षिणपन्थी शक्तिहरू, राजावादी शक्तिहरू, प्रतिगामी शक्तिहरू त्यो गठबन्धनमा सामेल छ। कार्यक्रममा काठमाडौँ महानगरको उम्मेद्वार सृजना सिंहलाई बुहारीको रूपमा मात्र नलिन आग्रह गरिएको छ। चुनावी तालमेलमा रमाइरहेको गठबन्धनलाई बागी उम्मेद्वारीले तनाव दिइरहेको छ। सत्ता गठबन्धनका शीर्ष नेताहरूले चुनावी तालमेलको औचित्य पुष्टि गर्ने भरपूर प्रयास गरे। आमसभामा वैचारिक धारणा भन्दा पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कटाक्ष गर्न नै समय खर्चिए। दृढ आत्मविश्वास र केही आशंकाबाट गुज्रिरहेका गठबन्धन स्थानीय निर्वाचनमा जित हासिल गर्ने दावी गरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। सर्वोच्च अदालतले पूर्वपक्षका लागि थुनामा रहेका नेपाली कांग्रेसका निलम्बित सांसद अफ्ताब आलमको थुना बाहिर बसेर मुद्दा लड्न पाऊ भन्ने माग अस्वीकार गरेको छ। न्यायाधीश सुषमालता माथेमा र नहकोल सुवेदीको संयुक्त इजलासमा शुक्रबार भएको अन्तिम सुनवाईपछि आलमलाई थुनामुक्त गर्दा पीडितमाथि अपूरणीय क्षति हुने भन्दै उनलाई थुनामै राख्न आदेश भएको हो। यसअघि पटक पटक आलमको सो मुद्दामाथिको सुनवाई सर्दै आएको थियो। त्यसअघि न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले आलमको मुद्दा सम्बन्धमा जिल्ला अदालत रौतहट र उच्च अदालत वीरगञ्जले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश कैफियत प्रतिवेदन मगाउने आदेश दिएको थियो। आलमले कोभिड-19 को महामारीको समयमा जेलभित्र संक्रमणको जोखिम भएको उल्लेख गर्दै गत 2077 भदौ 31 मा रिहाईको माग गर्दै सर्वोच्च अदालतमा निवेदन दिएका थिए। 27 चैत 2064 मा रौतहटको राजपुरमा भएको बम विस्फोटमा परेर घाइते भएका त्रिलोक प्रताप सिंह, ओसी अख्तर लगायतलाई जिउँदै जलाएको आरोपमा पूर्व मन्त्री आलमलाई 2076 साल असोजमा प्रहरीले पक्राउ गरेको थियो। जिल्ला अदालत रौतहटको आलमलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेशलाई उच्च अदालतले सदर गरेको हो। अब स्थानीय तह निर्वाचन विशेष न्यूज। निर्वाचन आयोगले पटक पटक सचेत गराए पनि निर्वाचन आचार संहिता उल्लङ्घनको क्रम रोकिएको छैन। सर्लाहीमा निर्वाचन नजिकिएसँगै उम्मेद्वारहरू घर दैलो कार्यक्रम लगायत विभिन्न माध्यमबाट प्रचार प्रसारलाई तीव्र पारिरहेका छन्। प्रचार प्रसारमा मग्न रहेका उम्मेद्वारले आचार संहिता उल्लङ्घन गर्दा समेत निर्वाचन कार्यालय भने मुख दर्शक बनेको छ। एक रिपोर्ट। सर्लाहीको यो दृश्यले जिल्लामा चुनावी माहौल तातिएसँगै दलहरूले गरेको आचार संहिताको उल्लङ्घनलाई प्रष्ट पारेको छ। निर्वाचन आयोगले जारी गरेको आचार संहिता 2078 को परिच्छेद 4 को दफा 12 को उपदफा ड र ढमा उम्मेद्वारहरूको वा दलको चुनाव चिन्ह वा झण्डा अंकित लोगो ब्यानर, डिजिटल बोर्ड,
फ्लेक्स, ग्लुसाइन बोर्ड, टी सर्ट आदि प्रयोग गरेर प्रचार गर्न नपाउने स्पष्ट उल्लेख गरिएको छ। तर यो हेर्नुस् त दलहरूले आचार संहिताको खिल्ली उडाएको। अनुगमन गर्ने क्रममा सर्लाहीका सबै राजनैतिक दल र तिनका उम्मेद्वारहरूले निर्वाचन आचार संहिता पालना नगरेको स्वयं निर्वाचन कार्यालयको स्वीकारोक्ति छ। उहाँहरूले चाहिँ अहिले कमिटमेन्ट गर्नुभएको छ, हामी हटाउँछौँ भनेर नहटाएको थियो, 3 बजेपछि हटाइदिएमा हामी सहमत छौँ त्यसमा चाहिँ भनेर अनि हामीले सुरक्षा निकायलाई निर्देशन दिइसकेका छौँ। निर्वाचन आचार संहिता अनुसार दल तथा उम्मेद्वारको प्रचार सामग्रीलाई सार्वजनिक स्थलमा टाँस्न पाइन्न। तर त्यसको विपरीत यहाँका अधिकांश सार्वजनिक स्थलहरूमा उम्मेद्वारका ठूला ठूला फोटा राखिएका ब्यानरहरू झुन्याइएका छन्। उम्मेद्वारको प्रचार सामग्रीले भित्ताहरू कुरूप बनेका छन्। तर यस विषयमा निर्वाचन कार्यालयसँग कुनै ठोस जवाफ छैन। निर्वाचन आचार संहिताले तोकेको मापदण्ड भन्दा चाहिँ अलिकता फरक साइजका, आकारका, संख्याका चाहिँ यो फ्लेक्स प्रिन्ट लगायत ब्यानरहरू चाहिँ प्रयोगमा आएको भन्ने उजुरी लिखित मौखिक लिखित त त्यस्तो प्राप्त भएको छैन। मौखिक उजुरीहरू र गुनासाहरू प्राप्त भए पश्चात हामीहरूले हिजो पनि राजनीतिक दलहरूसँग जिल्ला प्रशासन कार्यालयमा सर्वदलीय बैठक सञ्चालन गरेका थियौँ। चुनावको प्रचार प्रसारमा भारतीय नम्बर प्लेटको गाडीहरू पनि व्यापक रूपमा प्रयोग भएको छ, जसले गर्दा सुरक्षा चुनौती पनि थपिएको छ। चुनावको बेला आचार संहिता समेत पालना नगर्ने उम्मेद्वारले जितेपछि आफूले गरेको प्रतिबद्धता पूरा गर्ला त प्रश्न उठेको छ। न्युज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट। वीरगञ्ज महानगरपालिकामा राजनीतिक दलका उम्मेद्वारहरूले निर्वाचन आचार संहिता विपरीत सार्वजनिक स्थलहरूमा राखिएको चुनावी प्रचार प्रसारका सामग्रीहरू प्रहरीले हटाउन थालेको छ। दलहरूले नगरमा आफ्नो पार्टी लोकप्रिय र बलियो भएको देखाउने होडबाजी चलेपछि मुख्य निर्वाचन अधिकृतको कार्यालयले चुनाव चिन्ह अंकित झण्डा, पोस्टर, ब्यानर हटाउन निर्देशन दिएपछि प्रचार प्रसारका सामग्रीहरू हटाउन थालिएको हो। निर्वाचन आयोगले आफ्नो पार्टी कार्यालय बाहेक अन्य कुनै पनि सार्वजनिक स्थलहरूमा प्रचार प्रसारका सामग्रीहरू राख्न नपाउने भने पनि दलका उम्मेद्वारहरूले वीरगञ्जको मुख्य सडक, गल्लीका चोकहरू, विभिन्न टोलहरूमा पार्टीका झण्डा र ब्यानरहरू झुण्डाएका थिए। आयोगले जारी गरेको विज्ञप्तिको समेत ख्याल नगरी उम्मेद्वारहरूले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको र अनुगमन गर्ने निकाय मौन रहेको भन्दै चौतर्फी आलोचना हुन थालेपछि मुख्य निर्वाचन अधिकृतको कार्यालयले प्रहरीलाई हटाउन निर्देशन दिएको हो। हामी निरन्तर न्यूजमा छौं। मुलुक स्थानीय तह निर्वाचनको संघारमा रहेका बेला दल र तिनका उम्मेद्वार मतदाता रिझाउन घरदैलोमा व्यस्त छन्। लुम्बिनी प्रदेशका केही स्थानीय तहहरूमा मित्रवत प्रतिस्पर्धा गर्ने भन्दै सत्ता गठबन्धनका उम्मेद्वारहरू चुनावी मैदानमा छन्। तर उम्मेद्वारहरू बीच शक्ति प्रदर्शनको होडबाजी चल्दा मित्रवत चुनावी प्रतिस्पर्धाको योजना निर्णयमै सीमित बनेको छ। यिनीहरूको शक्ति प्रदर्शनले नागरिकहरूका मुद्दाहरू समेत ओझेलमा परेका छन्। एक रिपोर्ट। रूपन्देहीको मर्चुवार क्षेत्रको कोटहीमाई, सम्मरीमाई र मर्चुवारी गाउँपालिकामा पनि चुनावी माहौल तातेको छ। यस क्षेत्रमा स्वच्छ एवं मित्रवत प्रतिस्पर्धा गर्ने भन्दै सत्ता गठबन्धनकै उम्मेद्वारहरू चुनावी मैदानमा छन्। तर मित्रवत प्रतिस्पर्धा गर्ने निर्णय गरेका दलका उम्मेद्वारहरू भने आरोप प्रत्यारोपमा उत्रेका छन्। उनीहरूसँग स्थानीय निकायको समस्या समाधानका लागि कुनै ठोस योजना छैन। तर खोक्रा आश्वासनको भरमा चुनाव जित्ने दाबी गर्छन्। शिक्षा र स्वास्थ्य, कृषि यो हाम्रो सबभन्दा प्राथमिकतामा छ। यो जसरी पनि मर्चवारीलाई एउटा नमुना गाउँपालिका बनाएर देखाउने मेरो प्रतिबद्धता हो। शिक्षामा के गर्नुहुन्छ? सबभन्दा पहिला मैले भने हजुरलाई कि कन्या विद्यालय दुईटा बनाउने हो, तो 5 वर्ष भित्र बनाएर कन्या विद्यालय मैले छोडेर जाने हो। सबैभन्दा पहिला प्राथमिकता मेरो गरिब आवास हो, शिक्षा हो। शिक्षित समाजको निर्माण गर्नको लागि जसरी जे चाहिन्छ, बजेटको आवश्यकता के कति बजेट चाहिन्छ, यो सबै म त्यहाँ बजेटको लगानी म शिक्षामा लगाउनेको मेरो योजना छ। गरिब आवासमा योजना छ। त्यसपछि कृषिमा के आवश्यकता छ? खाने पानीको नलकामा समस्या छ। यहाँ 40 फुटको पानी जनता पिइरहेछन्। सिंचाई तथा खानेपानी अभाव, सुलभ शिक्षा तथा सहज स्वास्थ्य उपचार र बढ्दो रोजगारी मर्चवार क्षेत्रको मुख्य समस्या हुन्। आधारभूत आवश्यकता घाँस, बाँस, कपासकै जोहो गर्न समेत स्थानीयलाई धौधौ पर्छ।
तर मतदाता रिझाउन घर दैलोमा पुग्ने उम्मेद्वारको यसतर्फ ध्यान जान नसकेको स्थानीयको गुनासो छ। स्थानीय तह नगरपालिका, उपमहानगरपालिका, गाउँपालिका सबैमा चाहिँ गाउँपालिका भवन निर्माण भयो। मर्चवारी गाउँपालिकामा भवन समेत निर्माण भएको छैन। अनि यहाँ भ्रष्टाचार, यहाँ बाटो हेर्नुहोस् सब खाल्टी खुल्टा, यहाँ चाहिँ शिक्षामा त्यस्तै चाहिँ व्यवस्थित छैन, स्वास्थ्यमा त्यस्तै व्यवस्थित छैन, कृषिमा त्यस्तै व्यवस्थित छैन। जनप्रतिनिधि चाहिँ केशवानन्द बनिया थियो त केही पनि काम गरे छैन। अब के हजुर के गरौँ हामी त। मर्चवार्त में जमन हमें करे बा वो तो हम कर रहे हैं, वो तो हम कर रहे हैं। आपके स्वतः बिल गाए देखिए रोड। मर्चवार में कांग्रेस पार्टी का 3 वोट था। गिरिजा प्रसाद कोइराला को लावे के व्यक्ति मत माग्न घर दैलोमै पुग्ने उम्मेद्वारहरू चुनाव जितिसकेपछि फर्केर समेत नहेर्ने स्थानीयको गुनासो छ। भएको विकास निर्माणको गुणस्तरीयतामा नै प्रश्न उठ्छ। उम्मेद्वारले मिठो आश्वासन सहित तयार पारेको घोषणा पत्र पानामा मात्रै सीमित हुन्छन्। चुनाव जित्नेहरूको जीवनशैली फेरिए पनि मतदाताको समस्या जिउका तिउँ छ। अब उम्मेद्वारहरूले आरोप प्रत्यारोप भन्दा पनि नागरिकका मुद्दालाई ध्यान दिने कि? न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। जल तथा मौसम विज्ञान विभागले यस वर्ष सरदर भन्दा बढी वर्षा हुने आंकलन गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित मनसुन सिजनको हावापानी आंकलन कार्यक्रममा विभागले यस वर्ष सरदर भन्दा बढी वर्षा हुने आंकलन गरिएको जनाएको हो। विभागको आंकलन अनुसार आगामी जेठ 18 देखि असोज 14 गतेसम्मको 4 महिनाको मनसुन सिजनमा देशका अधिकांश स्थानहरूमा सरदर भन्दा बढी वर्षा हुने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद सुदर्शन हुमागाईले सुदूरपश्चिम प्रदेशका पूर्वी भूभाग, कर्णाली प्रदेशका मध्य भूभाग, गण्डकी प्रदेशका मध्यपश्चिमी भूभाग र प्रदेश 1 को मध्य भूभागहरूमा सरदर भन्दा बढी वर्षा हुने बताए। अब आउने मनसुन सिजनमा यो वर्षाको आकलनमा नर्मलदेखि एबोभ नर्मल प्रेसिपिटेसन हामीले आकलन गरेका छौं। प्रदेश नम्बर 1 का उत्तरी भूभाग, मध्य प्रदेश र बागमती प्रदेशका दक्षिणी भूभागहरूमा चाहिँ सरदर वर्षा हुने अनुमान गरिएको छ भने बाँकी स्थानहरूमा चाहिँ एबोभ नर्मल रेनफल हुने आकलन गरिएको छ। त्यस्तै जल तथा मौसम विज्ञान विभागकी उपमहानिर्देशक डाक्टर अर्चना श्रेष्ठले मौसम तथा बाढी पूर्वानुमानको सूचना दिने आफ्नो क्षेत्रको कार्ययोजना बनाउन पनि सम्बन्धित निकायसँग आग्रह गरिन्। उपमहानिर्देशक श्रेष्ठले पूर्वानुमान गतिको समय जति नजिक हुन्छ त्यति नै पूर्वानुमानको विश्वसनीयता धेरै हुने र एक हप्ता भन्दा लामो समयको मौसमको पूर्वानुमानमा विश्वसनीयता कम हुँदै जाने बताइन्। नजिक हुन्छ त्यति नै पूर्वानुमानको विश्वसनीयता धेरै हुन्छ। एक हप्ता भन्दा लामो समयको मौसम पूर्वानुमानमा विश्वसनीयता कम हुँदै जान्छ। तर यसो भनिरहँदा विभिन्न डाइनामिकल, कन्सेप्चुअल र स्ट्याटिस्टिकल विधिहरू प्रयोग गरेर हाल विश्वव्यापी रूपमा सिजन तथा सिजनभन्दा लामो अवधिको जलवायु प्रक्षेपण प्रयोग गरिरहेको छ। त्यस्तै वरिष्ठ मौसमविद डाक्टर इन्दिरा कडेले नेपालमा मौसम पूर्वानुमान गर्ने छुट्टै अनुसन्धान केन्द्र नहुँदा समस्या भएको गुनासो गरिन्। उनले विभागमा अनुसन्धानका लागि छुट्टै अनुसन्धान गर्ने संयन्त्र आवश्यक रहेको बताइन्। डिएचएलसँग अहिले पनि कुनै पनि त्यस्तो खालको रिसर्च गर्ने छुट्टै निकाय छैन जसले चाहिँ मोडलहरू डेभलप गर्छ र यो अपरेसनल एजेन्सीलाई दिन्छ। त्यस्तो खालको निकाय हामीहरूले चाहिँ नभएकोले चाहिँ हामी यो मोडल फोरकास्टहरूमा चाहिँ अलिकति च्यालेन्जेस हामीले फेस गरिरहेका छौँ। विभागले वर्षाका कारण आउने प्रकोपको जोखिम न्यूनीकरण गर्न सरकारलाई समयमै ध्यान दिन आग्रह गरेको छ। स्थानीय तहको निर्वाचन मिति नजिकिएसँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तनावमा देखिएका छन्। चितवनको भरतपुर महानगरमा उनकी छोरी रेणु दाहाललाई गठबन्धन दलकै कांग्रेस कार्यकर्ताले सहयोग गर्ने वातावरण नदेख्दा प्रचण्डको तनाव थप बढेको हो। यसै अवस्थाका कारण उनले भरतपुरमा कांग्रेसले सहयोग नगरे देश नै दुर्घटनामा जाने अभिव्यक्ति पनि दिए। उनको यस अभिव्यक्तिलाई मतदाता थर्काउने शैली भनी आलोचना सुरु भएको छ। एक रिपोर्ट।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहिबार चितवनमा दिएको अभिव्यक्तिको चौतर्फी आलोचना भइरहेको छ। चितवनको भरतपुरमा सत्ता गठबन्धनका तर्फबाट मेयरकी उम्मेद्वार बनेकी उनकी छोरी रेणु दाहाललाई मत माग्न पुगेका प्रचण्डले कंग्रेसले सहयोग नगरे देश दुर्घटनामा जाने अभिव्यक्ति दिए। प्रचण्डको यस्तो अभिव्यक्ति धम्कीपूर्ण भएको भनी राजनीतिक वृत्तमा आलोचना भइरहेको हो। सत्ता गठबन्धनले चितवन महानगरमा पनि चुनावी तालमेल गरेको छ, तर यो तालमेल प्रति असन्तुष्ट रहेका कंग्रेस नेताले स्वतन्त्र उम्मेद्वारी दिएका छन्। त्यसैले नै यो प्रचण्डका लागि टाउको दुखाइको विषय बनिरहेको छ। यसै तनावको उपज हो उनले चितवनमा दिएको यो अभिव्यक्ति। तपाईहरुले अहिले मेरा अभिभावकहरूले भने जस्तो के हो प्रचण्डको भनेर मलाई आशंकाले हेरेर गठबन्धन कमजोर पार्न खोज्नु भयो भने म त अब दायाँ बायाँ गर्दिन। देश दुर्घटनामा पर्ने खतरा छ, त्यसको जवाब अहिले यो गठबन्धनको विरोधमा भाषण गरेर हिँड्नेहरूले दिनुपर्ने छ। अहिले सामाजिक सञ्जालमा समेत प्रचण्डको अभिव्यक्तिलाई ट्रोल बनाइएको देखिन्छ। कतिपय कार्टुनिस्टले त कार्टुन मार्फत नै धम्कीको भाषा भनी प्रतिक्रिया दिएका छन्। गठबन्धनलाई सहयोग गर्न भनी प्रचण्डले दिएको अभिव्यक्तिबारे राजनीतिका जानकारहरू यस्तो बताउँछन्। नैतिक चरित्र होचो भएर गइसके पछाडि गाली गलोज आउने हो, नत्र विचारको डिबेट हुने हो। रिजल्ट जो हुनेवाला छ त्यो पनि यो दलहरूका नेताहरूले नचिताएको ढङ्गको रिजल्ट हुनेवाला देख्छु म। आफ्नो उम्मेद्वारलाई जिताए आफू उत्साहित हुने र हारेमा देशै दुर्घटनामा पर्ने प्रचण्डको अभिव्यक्तिको अर्थ के हो? रचनात्मक र कूटनीतिक शैलीमा मत माग्नु पर्ने बेलामा समेत संयमता गुमाए झैं शीर्ष नेताले उत्तेजनात्मक र धम्की शैलीमा अभिव्यक्ति दिँदा मतदाताहरूको स्वतन्त्रतामाथि सोझै अंकुश लाग्ने देखिन्छ। यसतर्फ सबै गम्भीर हुनु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टंककला तिमिलसना, काठमाडौँ। बजारमा भएको अत्यधिक मूल्य वृद्धि, असान्दर्भिक सार्वजनिक खरिद नियमावलीका बुदा र बीमा निर्देशिकाको विरोधमा निर्माण व्यवसायी आन्दोलनमा उत्रिएका छन्। शान्तिपूर्ण धरनाबाट सुरु भएको आन्दोलन कन्स्ट्रक्सन होलिडेसम्म पुग्यो। निर्माण व्यवसाय नै ठप्प हुँदा खरबौंको सामग्री बेवारिसे अवस्थामा छ। निर्माण कार्यमा प्रयोग हुने महँगो उपकरण बिग्रने चिन्ताले व्यवसायीलाई अहिले सताउन थालेको छ। एक रिपोर्ट। अन्तर्राष्ट्रिय बजारमा नै मूल्य वृद्धि आकाशिएपछि सोझो प्रभाव नेपालमा देखिएको हो। हरेक क्षेत्रमा थेगी नसक्नु गरी मूल्य वृद्धि भएसँगै निर्माण व्यवसाय पनि चरम संकटमा परेको हो। निर्माण क्षेत्रमा प्रयोग हुने सामग्रीमा भएको अत्यधिक मूल्य वृद्धिले व्यवसाय सञ्चालनमा कठिनाई आइरहेको छ। मूल्य समायोजनको माग राखी निर्माण व्यवसायीले कन्स्ट्रक्सन होलिडेसम्म गरिरहेका छन्। यसअघि उनीहरूले शान्तिपूर्ण धरना दिएका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका मुख्य सचिव स्तरीय निर्णयबाट छलफल गर्न वार्ता समिति गठन गर्ने निर्णय भएसँगै विरोध कार्यक्रम स्थगित भएको हो। योसँगै वार्ता टोलीले सार्वजनिक खरिद नियमावलीको परिमार्जन एवं मूल्य समायोजनमा सकारात्मक प्रतिक्रिया दिएको छ। केही कुराहरू मिलि पनि सकेका छन्, केही कुराहरू मिल्ने क्रममा छन्। भोलि त्यसलाई रिपोर्ट बनाएर हामीले सम्बन्धित प्रबन्धकलाई मुख्य सचिवमा पेश गर्छौँ। त्यसमा मुख्यतया 3-4 कुराहरू उहाँहरूको छ। एउटा मूल्य वृद्धिको छ, एउटा म्याथप सम्बन्धी क्लियरको कुरा छ, अरू चाहिँ सानातिना कुराहरू मागहरू छन्, 10-15 वटा मागहरू छन्। हामी सम्बोधन गरिरहेछौँ, छलफलकै क्रममा छौँ। सायद सकारात्मक रिजल्ट आउँछ होला। वार्ता अझै निष्कर्षमा नपुगेकाले निर्माण कार्य ठप्प नै छ। अत्यावश्यक बाहेकका 5 खर्ब बराबरको 3500 आयोजनाको निर्माण बेवारिसे अवस्थामा छ। निर्माण कार्यमा प्रयोग हुने उपकरण समेत निष्क्रिय अवस्थामा राखिएको छ। एउटैको मूल्य करोडौं पर्ने सामग्री निष्क्रिय हुँदा खरबौंको लगानी जोखिममा पर्ने सम्भावना देखिएको छ। निर्माण कार्य सञ्चालनमा आए पनि निर्माण व्यवसायीले भुक्तानीमा समस्या देखाउने आंकलन छ। निर्माण उपकरण व्यवसायका लागि कन्स्ट्रक्सन होलिडे अप्ठ्यारो विषय बनिरहेको छ। महँगो निर्माण उपकरणले दैनिक क्षति बिहोरिरहेको छ भने बिग्रने चिन्ताले व्यवसायीलाई अहिले सताउन थालिरहेको छ। उनीहरूले कन्स्ट्रक्सन होलिडे मनाइदिएपछि हाम्रा मेसिनहरू सबै ठाउँ-ठाउँमा काम गरिराखेका ठाउँहरूबाट सबै खाली फर्केर आयो र त्यसले गर्दाखेरि अब यहाँ यो मेसिनहरू सबै यो रिङ रोडमा चाहिँ यो प्रतिनिधि पात्रको रूपमा यो बाफल रिङ रोडमै हामीसँग अहिले झन्डै 30-40 वटा मेसिनहरू यहाँ थन्किरहेका छन् भने जहीँको त्यहीँ जताततै खोला नाला पहाड हिमाल जहाँ पनि यसै गरी मेसिनहरू थन्किराखेको अवस्था छ।
निर्माण व्यवसायको समस्या समाधानका लागि भन्दै शान्तिपूर्ण धरनादेखि निर्माण कार्य ठप्प बनाउने सम्मको कार्य भइरहेको छ। राज्यलाई दबाव सृजना गर्नमा अचूक औषधि भएकोमा दुई मत छैन, तर निर्माण व्यवसायसँग जोडिएका मजदुर एवं उपकरण व्यवसायका लागि समस्या उत्पन्न गरिरहेको छ। दैनिक क्षति बेहोर्नु पर्ने बाहेक अर्को विकल्प नरहेको पुष्टि समेत भइसकेको छ। राज्य निर्माण व्यवसायी, मजदुर र उपकरण व्यवसायीको हितमा नरहेको आन्दोलन वार्ताको माध्यमबाट छिटो समाधान गर्न आवश्यक छ। सरकारले व्यवसायीलाई छिटो काममा फर्काएर क्षति न्यूनीकरणमा ध्यान केन्द्रित गर्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। नेपालमा हरेक वर्ष खरबौंको रेमिट्यान्स भित्रने गरेको छ। देशको अर्थतन्त्रको बलियो खम्बा हो रेमिट्यान्स। तर नेपाली युवाले विदेशमा रगत पसिना बगाएर भित्राको रेमिट्यान्सको सही उपयोग भने नभएको गुनासो बढ्दो छ। उत्पादनमूलक क्षेत्रमा भन्दा विलासिताका वस्तुमा बढी खर्च हुँदा अपेक्षा गरिएको अनुपातमा रेमिट्यान्सले अर्थतन्त्र सुधारमा भूमिका खेल्न सकिरहेको छैन। रेमिट्यान्सलाई उत्पादनमूलक बनाउन नसक्नुमा सरकारी नीति पनि मुख्य कारक रहेको विज्ञहरू बताउँछन्। एक रिपोर्ट। चालु आर्थिक वर्षको 8 महिनामा 6 खर्ब 31 करोड रुपैयाँ बराबरको रेमिटेन्स भित्रिएको छ। हरेक वर्ष यसै अनुपातमा नेपालमा रेमिटेन्स भित्रिने गरेको छ। रेमिटेन्सबाट भित्रिएको रकमको ठूलो हिस्सा उत्पादनमूलक क्षेत्रमा भन्दा विलासिताका वस्तुमा बढी खर्च हुने गरेको छ। विदेशबाट आएको रकमबाट नेपालमा मोटरसाइकल, गाडी, मोबाइल, घडी, सुनचाँदीका गरगहना, कपडा तथा विदेशी मदिरा लगायतमा खर्च हुने गरेको छ, जसले गर्दा रेमिटेन्सबाट भित्रिएको रकम पुनः विदेश नै जाने गरेको छ। यसरी उत्पादनमूलक क्षेत्रमा भन्दा उपभोग्य वस्तुमै धेरै खर्च हुँदा रेमिटेन्सले देशको उत्पादनमा उल्लेख्य भूमिका खेल्न असफल भएको छ। यसले देशको व्यापार घाटालाई यथावत नै राख्दछ। व्यक्तिगत तहमा हेर्दा रेमिटेन्स उत्पादनमूलक क्षेत्रमा भन्दा उपभोग्य वस्तुमा खर्च हुनु स्वाभाविक भएको विज्ञको ठहर छ। स्वाभाविक ढङ्गले उसको आएको पैसा त खानपिनमा पनि प्रयोग हुने भयो, लत्ता कपडामा पनि प्रयोग हुने भयो, औषधिमा पनि प्रयोग हुने भयो हैन। त्यो दृष्टिकोणबाट हेर्दाखेरि स्वाभाविक ढङ्गले त्यो सबै क्षेत्रमै जान्छ त्यो, र उत्पादनशील क्षेत्रमा अथवा पुँजी निर्माणमा कम जान्छ। नेपालको अर्थतन्त्र चलायमान राख्ने मुख्य पक्ष हो रेमिटेन्स। तर अर्थतन्त्रलाई चलायमान बनाउने रेमिटेन्सकै ठूलो हिस्सा विलासितामा खर्च हुँदा देशको अर्थतन्त्रलाई वर्तमान स्थितिबाट सुधारको दिशामा पुर्याउन भने कठिन भइरहेको छ। रेमिटेन्सलाई उत्पादनमूलक क्षेत्रमा लगाउन नसक्नुमा सरकारी नीतिहरूको पनि कमजोरी रहेको छ। रेमिटेन्स रकमको निश्चित प्रतिशत तोकिएका क्षेत्रमा खर्च गर्नुपर्ने स्पष्ट नीतिहरू नहुँदा पनि उत्पादनमूलक क्षेत्रमा खर्च हुन नसकेको देखिन्छ। सरकारले उपयुक्त किसिमको नीति नबनाउँदाको यो अवस्था नै हो। 20 वर्ष यता हामीले ठुलो स्केलमा विप्रेषण प्राप्त गरिरहेछौँ, तर 20 वर्षसम्मको अवधिमा उत्पादनशील क्षेत्रमा प्रयोग गर्नको लागि हामीले कुनै रणनीति पनि बनाएनौँ, कुनै नीति पनि बनाएनौँ, कार्यक्रम पनि रहेन। रेमिटेन्सलाई उत्पादनमूलक क्षेत्रमा खर्च बढाउनका लागि सरकारले आवश्यक स्पष्ट नीति ल्याउन आवश्यक रहेकोमा कुनै पनि दुई मत छैन। तर यसका साथै उत्पादनमूलक क्षेत्रमा लगानी गर्न आवश्यक शिक्षाका साथै भएको लगानीको सुरक्षाको प्रत्याभूति दिलाउन पनि आवश्यक छ। देशको अर्थतन्त्रमा ठूलो हिस्सा ओगटेको रेमिटेन्सलाई देशको उत्पादनमा पनि लगाउन सके देशमा रहेको विद्यमान व्यापार घाटा न्यूनीकरणमा टेवा पुर्याउन सकिनेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ। स्थानीय तहको निर्वाचनका लागि दल र स्वतन्त्र तर्फका उम्मेदवारहरू चुनावी प्रचार प्रसारमा व्यस्त छन्। चुनाव प्रचार प्रसारमा दलले प्रयोग गर्ने निर्वाचन सामग्री बनाउन छापखानामा केही चहल पहल देखि पनि पहिला जस्तो व्यापार भने छैन। निर्वाचन आउन अब केही दिन मात्रै बाँकी छ। यति बेला निर्वाचन प्रचार प्रसार सामग्री छपाउन व्यवसायलाई भ्याइ नभ्याइ हुन्थ्यो। मतदाता रिजाउन चुनाव चिन्हको प्रचार प्रसार गर्दै राजनीतिक दलहरू जनताको घर दैलोमा पुग्न थालेका छन्। तर पहिलो जस्तो व्यापार नभएको व्यवसायले बताएका छन्। एक रिपोर्ट।
यसअघिका चुनावमा बागबजारका सडक र गल्लीहरू विभिन्न राजनैतिक दलका झण्डाहरूले झाकीझकाउ हुन्थे। झण्डा छाप्ने पसलमा चुनावी चटारो देखिन्थ्यो। तर यसपालि माहौल सुस्त छ। पार्टीहरूले र्यालीको सट्टा सामाजिक सञ्जाल मार्फत चुनावी प्रचार गरेकाले झण्डा व्यवसायमा कमी आएको व्यापारीहरू बताउँछन्। चुनावी प्रचारकै लागि प्रमुख राजनैतिक दल त आफ्ना चुनावी गीतसहित जनतामाझ उपस्थित हुन्छन्। प्रचार गर्न उम्मेद्वारहरूलाई भोट मागेर मात्रै पनि नभई आफ्नो चुनाव चिन्ह पनि स्थापित गराउनु छ। प्रचारका लागि आवश्यक सामग्री झण्डा, चुनावी चिन्ह, पम्पलेट बनाउन प्रेसवालालाई अहिले भ्याइ नभ्याइ भएको छ। छापाखाना सञ्चालन गरेर बसेका व्यवसायहरू अहिले यसै काममा व्यस्त छन्। तर सोचेको जस्तो व्यापार नभएको उनीहरूको गुनासो छ। निर्वाचन आयोगबाट आचार संहिताले चाहिँ अलिकति स्ट्रिक्ट गर्दै भएर अलिकति कम गए। पहिला आचार संहिता लागू नहुन्जेलसम्म त मान्छेले ब्याज पनि व्यापक खोजिरहेको थिए, टोपी पनि व्यापक खोजिरहेको थिए, अब टी सर्ट भयो व्यापक खोजिरहेको थिए। जब आचार संहिताबाट त्यो लागू भयो अलिकति घट्दै गयो। पहिलाको निर्वाचनभन्दा यसपालि अलिकति कमै भयो, किनभने नि पोहोर साल त अब के अरे पहिलाको निर्वाचनमा अलिकति राम्रो काम गर्थ्यो, अहिलेको चाहिँ अलिकति कम भएको छ। किन भन्दाखेरि नि अब व्यापार बिजनेस अब त्यस्तै छ, त्यसले गर्दाखेरि अलिकति गाह्रो छ। व्यापारको हिसाबले त जुन हिसाबले हुनुपर्ने त्यो हिसाबले भएन। किन भएन भनेपछि तपाईँको अब पहिलेको भन्दा व्यापार भएको हो, सबैतिर देखेको होइन। तर खास एकदम सर्टेन टाइम भयो। पहिले तपाईँको अब झनै 1 महिनादेखि नै तपाईँको प्रचार भइरहेको थियो। निर्वाचन संहिता 2079 का अनुसार राजनैतिक दल वा उम्मेद्वारहरूको निर्वाचन चिन्हाङ्कित झण्डा प्रयोगमा सीमित कोटा तोकिएको छ। यसबाहेक ज्याकेट, भेस्ट, टी सर्ट, टोपी वा क्याप, लकेट वा अन्य कुनै किसिमको पहिरन वा स्टिकर, लोगा जस्ता सांकेतिक सामग्री प्रयोगमा पनि रोक लगाइएको छ। सामाजिक सञ्जालको बढ्दो प्रयोगले पनि प्रचार सामग्रीको प्रयोग खस्किएको हो। निर्वाचन भड्किलो बन्न नदिन आयोगले गरेको यो पहल सराहनीय छ। तर आयोगको यही निर्णयका कारण व्यवसायहरू पनि मौकामा चौका मार्न पाएका छैनन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। सुर्खेतमा गरिएको नमुना मतदानमा 1/3 मत बदर भएका छन्। प्रदेश निर्वाचन कार्यालयले शुक्रबार वीरेन्द्रनगरमा आयोजना गरेको नमुना मतदानमा 1/3 मत बदर भएका हुन्। 36 जनाले मतदान गरेकोमा 13वटा मत बदर भएका हुन्। मतदातालाई मतदानमा आकर्षित गराउन तथा मतदाता शिक्षा प्रभावकारी बनाउन नमुना मतदान कार्यक्रम गरिएको निर्वाचन आयोग कार्यालय कर्णालीले बताएको छ। यो कार्यक्रम निर्वाचन आयोगबाट यो मतदानको लागि मतदाताहरू कति अवेर छन् अथवा कति त्यसमा चाहिँ सचेत छन् अथवा अहिलेको मतपत्रमा कति अव्यस्त छन् भन्ने कुरा जानकारी गराउने उद्देश्यका साथ भएको। निर्वाचन आयोगले विगतका वर्षहरूमा घर दैलो कार्यक्रम गरेर मतदाता शिक्षा दिने गरेकोमा यस पटक भने घर दैलो कार्यक्रम राखेको छैन। नमुना मतदानलाई आधार मान्ने हो भने दलहरूबीचको गठबन्धन तथा मतदाता शिक्षाको कमीले रद्द मत पर्ने सम्भावना देखिएको छ। हामी निरन्तर न्युजमा छौं। पछिल्लो 5 वर्षमा कास्कीमा 39,000 मतदाता थपिएका छन्। एक महानगर सहित 4 गाउँपालिका रहेको कास्की जिल्लामा अहिले कुल मतदाता संख्या 2,64,456 छ। कास्कीको कुल जनसंख्या भने 5,79,000 बढी छ, जसअनुसार मतदाताको यो संख्या भने निकै कम हो। जनसंख्या गणना अस्थायी बसोबास गरेकै स्थानबाट हुने गरे पनि मतदाता परिचय पत्र स्थायी ठेगानाबाटै बनाउनु पर्ने भएकाले मतदाता संख्या कम देखिएको आयोगको ठहर छ। मतदाता परिचय पत्र बनाउँदा चाहिँ मान्छेको थाई ठेगाना जहाँ छ त्यहीँबाट बनाउँछौँ। उदाहरणको लागि बाहिरी जिल्लाको मान्छे पोखरामा आएर बसेको छ, उसको जनगणना पोखराबाटै भएको छ। तर हामीले पोखरा आएर बस्दैमा पोखराबाट उहाँलाई मतदाता बनाएका छैनौँ। उहाँको थाई ठेगाना जुन जिल्लामा छ त्यही जिल्लामा नै उहाँलाई मतदाता बनाइएको छ। कास्कीमा 150 मतदान स्थलमा 336 मतदान केन्द्रका लागि 336 जना मतदान अधिकृतलाई खटाउने तयारी भइसकेको समेत आयोगले जनाएको छ। झापामा दाइजोमा मोटरसाइकल नदिँदा दुलही नस्वीकार्ने युवक पक्राउ परेका छन्।
छोरी माग्न आउँदाको सहमति अनुसार नै बिहे गरेर दुलही लैजाने क्रममा मोटरसाइकल दाइजो मागेपछि दुलहा विरुद्ध नै उजुरी गर्नु परेको दुलहीका परिवारले जनाएको छ। पक्राउ पर्ने दुलहा झापा गाउँपालिका 4 टाघन डुब्बाका 28 वर्षीय डेभिड गनगाई रहेको झापा प्रहरीले जनाएको छ। दुलहीको परिवारले विवाहका क्रममा गनगाईलाई आफ्नो हैसियत अनुसारको सामग्री दिएको जनाएको छ। दुलहीका परिवारका अनुसार गनगाई छोरी माग्न आउँदा दाइजो मोटरसाइकल दिन सक्दैनौ भनेर प्रश्न गरिएको थियो। त्यसपछि केटा पक्ष पनि मन्जुर भएको, तर शुक्रबार बेहुली लाने क्रममा मोटरसाइकल बिना नहुने जिद्दी गरेको बताउँछन्। दुलही चौधरी समुदायकी हुन्। दुलही पक्षले विवाहमा दुलहालाई दाइजो बापत टिभी, फ्रिज र सोफा सेट गरी करिब 4 लाख रुपैयाँ बराबरको सामग्री दिए पनि दुलहा अन्तमा नमानेको स्थानीयको भनाइ छ। केही सत्ता छ कि नियम छ कि भने होइन, नियम छैन जाइयासी जाइयासीको लागि त साइकल दिएको छ त भने मैले जाइयासीको लागि साइकल दिएको छ त अनि साइकलले कहाँ हुन्छ अनि साइकलले हुँदैन भने कत्रो वर्ष तैँले विदेशमा खटिस् एउटा बाइक किन्नु सकिनस् 2 छोरी बिहे गर्दाखेरि खोसेको आन्द्रा धोए जस्तो पो हुँदैछ त। बाइकैको विषयवस्तुलाई लिएर बाइकै चाहिन्छ भने त्यो पहिले नै शर्त गर्नुपर्ने हुन्थ्यो कि तपाईँको छोरीलाई हामीले बाइक दिने हो, त्यो बाइक दिएपछि तपाईँको छोरीलाई लाने, नभए बाइक दिनु सक्नु भएन भने हामी तपाईँको छोरीसँग हामी आउँदैनौँ भन्ने कुरो भन्नुपर्ने अवस्था थियो। आज यो हालत बनाइयो हामीलाई। विदेशमा रहँदा सामाजिक सञ्जाल मार्फत चिन्जान भएपछि गनगाई र चौधरी युवतीको प्रेम बसेको थियो। त्यसपछि उनीहरू विवाहसम्मको अवस्थामा पुगेका थिए। अब हेल्थ न्यूज। स्वास्थ्य मन्त्रालयले निर्वाचन केन्द्रमा कोरोना विरुद्धको खोप अभियान चलाउने निर्णय हालसम्म नभएको स्पष्ट पारेको छ। विभिन्न सञ्चार माध्यमहरूमा कोरोना विरुद्धको खोप अभियान स्थानीय तहको निर्वाचन हुने दिन मतदान केन्द्रमा चलाउने भन्ने समाचार प्रकाशित भएपछि आजसम्म कुनै निर्णय नभएको स्पष्ट पारेको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भने यसबारेमा हालसम्म मन्त्रालयबाट निर्णय नभएको बताए। उनले मतदान केन्द्रमा खोप लगाउने व्यवस्थाका लागि धेरै व्यवस्थापन गर्नुपर्ने भएकोले त्यो सम्भव नदेखिएको बताए। मतदान भन्दा पछिका दिनहरूमा पनि खोप लगाउनु पर्ने व्यक्तिहरू, विशेष त एक मात्रा पनि खोप नलगाएका व्यक्तिहरू, दोस्रो मात्रा लगाउनु पर्ने बेला भएका व्यक्तिहरू र तेस्रो मात्रा लगाउने बेला भएका व्यक्तिहरूलाई क्रमशः प्राथमिकतामा राखेर सबैलाई चाँडै खोपको दायरामा ल्याउने गरी काम चाहिँ गरिरहेका छौँ। मतदानकै दिन खोप केन्द्र सञ्चालन गर्ने नगर्ने, खोप लगाउने नलगाउने भन्ने सन्दर्भमा कुनै नयाँ निर्णय भइसकेको अवस्था छैन। उनले सरकारको लक्ष्य प्राथमिकतामा राखेर सबैलाई चाँडै खोपको दायरामा ल्याउने पनि बताए। नेपालमा पछिल्लो 24 घण्टामा थप 15 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2450 पीसीआर र 1003 जनाको एन्टिजेन परीक्षणका क्रममा 15 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 7 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको कुल संख्या 9,66,747 पुगेको छ। पछिल्लो 24 घण्टामा कुनै पनि संक्रमितको मृत्यु भएको छैन। स्वास्थ्य मन्त्रालयको अनुसार देशभर हाल 2175 जना सक्रिय संक्रमित रहेका छन्। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले पुँजी बजार देशको अर्थतन्त्रको ऐन बन्न सक्नुपर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले शुक्रबार आयोजना गरेको पुँजी बजार सम्मेलनमा मिश्रले यस्तो बताएका हुन्। उनले शेयर बजारमा पछिल्लो समय उतार चढाव आएकाले बजारमा सबै क्षेत्रको परिपक्व पुँजी लगानीको आवश्यकता रहेको बताए। बजार परिपक्व नभए पुँजी बजार माथि जान नसक्ने धारणा राखे। उनले पछिल्लो समय 42 खर्बको पुँजीकरणबाट 33 खर्बको पुँजीकरणमा झर्नु राम्रो नभएको बताए। कति मात्रामा हामीहरू लुज गरिरहेका छौँ त अब चाहिँ 42 खर्बकोबाट चाहिँ 33 खर्बमा आयो, 33 खर्बबाट 38 खर्बमा पुग्यो
यो क्यापिटलाइजेसन भन्दै गर्दाखेरि त्यो ओसिलेसनमा चाहिँ हु आर मोस्ट इम्प्याक्टेड भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसका लागि पनि जानुपर्ने विषय के हो भन्दाखेरि यो चाहिँ नि इन्क्लुजनको कुरा हो, अघि मार्केटमा जानकारीको कुरा हो, इन्फर्मेसन टेक्नोलोजीको कुरा हो। त्यस्तै नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर कार्कीले ब्रोकर कम्पनीको संख्या पुनरावलोकन जरुरी रहेको बताए। कार्कीले नेपाली पुँजी बजारको विकास र विस्तारका लागि नेप्से सकारात्मक रहेकाले आवश्यकता अनुसार नीतिगत सुधारका प्रयास भइरहेको जानकारी दिए। अहिले जम्मा चाहिँ 252-54 कम्पनीहरू मात्र ओटिसीमा दर्ता हुन आउनु भएको छ। 7 लाख भन्दा बढी कम्पनीहरू चाहिँ अहिले कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भइरहेको अवस्था हो। त्यसलाई पनि अझै प्रभावकारी रूपमा अझै प्रविधिमा आधारित चाहिँ भएर अगाडि बढाउन कसरी सकिन्छ भन्ने कुरामा पनि हामी छलफलमै छौँ। यसैगरी नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले 2 महिनाभित्रै विदेशमा रहेका नेपाली श्रमिकलाई साधारण शेयर आइपिओमा कोटा दिने व्यवस्था गर्ने बताए। अध्यक्ष हमालले पछिल्लो समय अत्याधिक रूपमा शेयर बजारमा उतार चढाव आउनु, सबै क्षेत्रको लगानी सन्तुलन नहुनु भएको उल्लेख गरे। हामीले श्रमिकमा नेपाल सरकारको श्रमिक स्वीकृति लिएर गएका श्रमिकहरूलाई प्राइमेरी इस्युमा हामीले चाहिँ कोटा एउटा रेजुलेसन गर्ने र त्यसले गर्दाखेरि चाहिँ रेमिटेन्सको अमाउन्ट चाहिँ ब्याङ्किङ च्यानलबाट ल्याउनलाई चाहिँ मोटिभेसन गर्ने भन्ने एउटा चाहिँ हामीले यसलाई हामी 2 महिनाभित्रमा कार्यान्वयन गर्छौँ। अध्यक्ष हमालले एनआरएनलाई पनि 3 महिनाभित्रमा नेपाली शेयर बजारको सेकेन्डरी मार्केटमा लगानी गर्न दिने व्यवस्था गर्ने बताए। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। जिम्बाब्वे ए संघको एक दिवसीय सिरिजको पहिलो खेलमा नेपाल पराजित भएको छ। किर्तिपुर मैदानमा भएको खेलमा 3 विकेटको जितसँगै जिम्बाब्वे ए टिमले 3 खेलको सिरिजमा 1-0 को अग्रता समेत बनाएको छ। टस हारेर ब्याटिङको निम्तो पाएको नेपाल 31 ओभर 3 बलमा 136 रनमा अल आउट भयो। नेपालका लागि सोमपाल कामीले सर्वाधिक 30 रन बनाउँदा कर्ण केसीले 25 रन जोडे। यस्तै कुशल भुर्तेलले 19 तथा दिपेन्द्र सिंह ऐरीले 18 रन जोडे। त्यसबाहेक अन्य ब्याट्सम्यानहरूले दोहोरो अङ्कको रन समेत छुन सकेनन्। नेपाललाई सानो स्कोरमै समेट्न जिम्बाब्वेका ब्राड इभान्सले सर्वाधिक 4 विकेट लिँदा विक्टर न्याउसी, ब्रान्डोन मबुता र केभ हस भुआओले समान 2 विकेट लिए। जवाबमा जिम्बाब्वे ए टिमले 26 ओभरमा 7 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। जिम्बाब्वे ए टिमको जितमा इनोसेन्ट कायाले अभिजित 48 रन बनाए भने ब्रान्ड इभान्सले 17 रनको योगदान दिए। बलिङमा सन्दीप लामिछाने र करण केसीले 2-2 विकेट लिए भने सोमपाल कामी र सागर ढकालले 1-1 विकेट लिए। यी दुई टिम बीचको दोस्रो खेल शनिबार हुनेछ। आरबीबी एनबी राष्ट्रिय भलिबल प्रतियोगिताको महिलातर्फ साबिक विजेता न्यू डायमन्ड स्पोर्ट्स क्लब जितविहीन बनेको छ। शुक्रबार आफ्नो अन्तिम खेलमा एफएफसँग 3-0 को सोझो सेटमा पराजित भएपछि न्यू डायमन्ड जितविहीन बनेको हो। लगातार चौथो हार बेहोरेको न्यू डायमन्डले 4 खेलमा 1 अङ्क जोडेर प्रतियोगिता सकाएको छ भने एफएफले 9 अङ्क जोडेको छ। महिलातर्फको अन्तिम खेलमा शनिबार आर्मी र पुलिस बीच प्रतिस्पर्धा हुनेछ। यता पुरुष भलिबलतर्फ हेल्प नेपालले 5औं जित हात पारेको छ। शुक्रबार गलकोट स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा हराएर हेल्पले 5औं जित हात पारेको हो। जितसँगै हेल्प नेपालले 5 खेलबाट 14 अङ्क जोडेको छ भने गलकोटको 3 अङ्क रहेको छ। शुक्रबार नै भएको अर्को खेलमा नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा हराउँदै त्रिभुवन आर्मी क्लबले पनि लगातार 5औं जित हात पारेको छ। जितसँगै आर्मी 5 खेलमा 15 अङ्क जोड्दै शीर्षमा उक्लिएको छ। पुलिसको 5 खेलमा 9 अङ्क रहेको छ। आगामी सेप्टेम्बरमा चीनको होम्जोमा आयोजनाका लागि तय एसियन गेम्स अनिश्चितकालका लागि स्थगित गरिएको छ। एसियन ओलम्पिक परिषद ओसिएले सेप्टेम्बर 10 देखि 25 सम्म चीनको होङ्जो शहरमा आयोजना हुने 19औं एसियाली खेलकुद स्थगित गर्ने निर्णय गरेको हो। कोरोना भाइरसको महामारीका कारण चीनको होङ्जाउमा तय भएको एसियन गेम्स स्थगित गरिएको बताइएको छ। एसियन गेम्स भदौ 25 देखि असोज 9 गतेसम्म हुने तालिका रहेको थियो। नयाँ मिति पछि घोषणा गरिने ओलम्पिक काउन्सिलले जनाएको छ। अब वेदर अपडेट।
अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। सत्तासीन गठबन्धनका शीर्ष नेताहरू काठमाडौँको एकै मञ्चमा लोकतन्त्र र अग्रगमनको पक्षमा गठबन्धन भएको दाबी प्रमुख प्रतिपक्षी एमाले प्रति सबैको कटाक्ष। निर्वाचन आचार संहिता उल्लङ्घनका घटना रोकिएन, उम्मेद्वारहरू तडक भडकदेखि आश्वासन बाँड्नमै व्यस्त, कारबाहीमा निर्वाचन आयोग सुस्त। उहाँहरूले चाहिँ कमिटमेन्ट गर्नुभएको छ हामी हटाउँछौँ भनेर नहटाएको थियो, 3 बजेपछि हटाइदिएमा हामी सहमत छौँ। कन्स्ट्रक्सन होलिडेका कारण निर्माण कार्य ठप्प, 5 खर्बभन्दा बढीको आयोजनाका काम प्रभावित, ठूला उपकरणमा खराबी आउनेमा व्यवसायी चिन्तित। जहीँको त्यहीँ जताततै खोला नाला पहाड हिमाल जहाँ पनि यसै गरी मेसिनहरू थन्किराखेको अवस्था छ। विलासी वस्तुको आयातमा कमी नआउँदा अर्थतन्त्रमा जटिलता कायमै, उत्पादनमूलक क्षेत्रमा रेमिटेन्सको लगानी न्यून, सरकारी नीति नै अस्पष्ट भएको विश्लेषण। सरकारले उपयुक्त किसिमको नीति नबनाउँदाको यो अवस्था नै हो। र जिम्बाब्वे एसँगको एक दिवसीय सिरिजको पहिलो खेलमा नेपालको फितलो ब्याटिङ, 31 ओभरमा 136 रनमै अल आउट हुँदा जिम्बाब्वे 3 विकेटले विजयी। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सत्ता गठबन्धनले भरतपुरमा भरपूर शक्ति लगाउनुको कारण रेणु दाहाललाई पुनः विजय गराउने प्रयत्न मात्रै हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।